ब्रसेल्सका औडी प्लान्टका कर्मचारीहरूले 200 वटा तयार भएका कारहरूका चाबी चोरेर विरोध गरिरहेका छन् र आफूहरूको रोजगार सुरक्षाबारे स्पष्टता नपाएसम्म ती चाबी फिर्ता गर्न अस्वीकार पनि गरिरहेका छन्। विश्वका ठूला अटोमेकरहरूमध्ये एक भोक्सव्यागन दशकौँसम्म नगरेको कामको कारण अहिले समाचारमा चर्चामा छ। भोक्सव्यागनले कम प्रयोग भएको बेल्जियमको औडी प्लान्ट बन्द गर्ने विचार गरिरहेको छ र आफ्ना जर्मनमा रहेका प्लान्टहरू पनि बन्द गर्ने कि भनेर पुनः मूल्याङ्कन गर्दैछ। जर्मनीमा भोक्सव्यागनले अहिलेसम्म कुनै पनि कारखाना बन्द गरेको छैन, तर अब यसले त्यस्तो गर्ने विचार गरिरहेको छ। भोक्सव्यागनले अन्तिम पटक सन् 1988 मा वेस्टमोरल्यान्ड पेन्सिल्भेनियामा एउटा प्लान्ट बन्द गरेको थियो। तर किन यो प्रतिष्ठित ब्रान्ड जुन जर्मन इन्जिनियरिङको प्रतीक हो यति ठूलो कदम चाल्न बाध्य भएको हो? आजको केही कथाहरूको एपिसोडमा हामी भोक्सव्यागनको प्रसिद्ध विगत, यसको डिजलगेट काण्डले भएको नाटकीय पतन साथै हालको विश्वव्यापी अटोमोटिभ उद्योगमा भोक्सव्यागनले आफ्नो पुनरागमनको लागि के कस्तो रणनीति परिवर्तन गर्न खोजिरहेको छ त्यसलाई पनि केलाउनेछौँ। हालसम्ममा पनि भोक्सव्यागन, टोयोटा र टेस्लासँगै विश्वका शीर्ष 3 ठूला अटोमेकरहरूमध्ये एक हो। यसले विश्वभर 27 वटा देशहरूमा आफ्नो अपरेसन सञ्चालन गरिरहेको छ र भोक्सव्यागनका 100 वटा भन्दा पनि बढी उत्पादन केन्द्रहरू रहेका छन्। तर भोक्सव्यागनको यो यात्रा कहिले सजिलो भने भएको छैन। भोक्सव्यागनको स्थापना सन् 1937 मा नाजी जर्मनीको समयमा जर्मन लेबर फ्रन्टद्वारा गरिएको थियो, जसको उद्देश्य साधारण नागरिकको लागि पिपल्स कार, जनताको कार, जर्मन भाषामा भोक्सव्यागन निर्माण गर्नु थियो। यो प्रोजेक्टलाई फर्डिनान्ड पोर्सद्वारा नेतृत्व गरिएको थियो, जसले पछि लग्जरी ब्रान्ड पोर्सको स्थापना गरे। तर भोक्सव्यागनले सस्तो कार उपलब्ध गराउने आफ्नो बाचा पूरा गर्नु अघि नै दोस्रो विश्वयुद्ध सुरु भयो र युद्धको क्रममा कम्पनीले नागरिकहरूको लागि गाडीहरू बनाउन छाडेर सैनिकहरूको लागि गाडीहरूको उत्पादन गर्न थाल्यो। युद्धको अन्त्यसम्ममा भोक्सव्यागनको वोल्सबर्ग स्थित कारखाना ध्वस्त भएको थियो। दोस्रो विश्वयुद्धपछि भने जर्मनीको अर्थतन्त्र पुनः फस्टाउन थाल्यो। युद्ध अघि नै डिजाइन गरिएको भोक्सव्यागन बिटल युद्धपछिको पुनर्निर्माण र समृद्धिको प्रतीक बन्यो। सन् 1950 र 1960 को दशकसम्ममा भोक्सव्यागनले युरोप र बाहिरका देशहरूमा पनि कारखानाहरू विस्तार गर्दै विश्वव्यापी रूपमा आफ्नो पकड जमायो। बिटलले विश्वभरि 21 मिलियन वा 2 करोड 10 लाख भन्दा पनि बढी गाडी बिक्री गरेर सबैभन्दा धेरै बिक्री हुने कारमध्येको एकको रूपमा कीर्तिमान राख्यो। सन् 1970 को दशकमा भोक्सव्यागनले बिटल बाहेक अरू उत्पादनहरूको लाइनअप पनि विस्तार गर्यो। सन् 1974 मा भोक्सव्यागन गल्फ लन्च भयो, जसले अर्को ठूलो सफलता दियो। यसले भोक्सव्यागनलाई विश्वव्यापी अटो जायन्टको रूपमा चिनाए पनि। त्यसैगरी सन् 1990 को दशकमा भोक्सव्यागनले लग्जरियस ब्रान्डहरू जस्तै ऑडी, पोर्स, ल्याम्बोर्गिनी र बेन्टली खरिद गरेर आफ्नो कारहरूको लाइनअपमा पनि थप भेरिएसन ल्यायो, जसले यसलाई विश्वव्यापी अटोमोटिभ पावर हाउसमा परिणत गर्यो। तर सेप्टेम्बर 2015 मा भोक्सव्यागन इतिहासको सबैभन्दा ठूलो कर्पोरेट काण्डमा फस्यो, डिजलगेट काण्ड। वर्षौंसम्म भोक्सव्यागनले आफ्ना डिजल गाडीहरूलाई वातावरण मैत्री स्वच्छ डिजल भनेर बजारमा एडभर्टिजमेन्ट गरिरहेको थियो, विज्ञापन गरेर बेचिरहेको थियो, जसले कडा वातावरणीय मापदण्डहरू पूरा गरेको मानिएको थियो। तर सत्यता भने अर्कै भेटियो। भोक्सव्यागनले डिफेट डिभाइसेसहरू आफ्नो डिजलका गाडीहरूमा स्थापना गरेको थियो। यस्ता सफ्टवेयरहरूले परीक्षणको समयमा डिजलबाट निस्किने जुन धुवाँ हुन्छ, जुन एमिसन्स हुन्छ, त्यसको मात्रा घटाएर उत्सर्जन परीक्षण एमिसन टेस्टलाई नै ठग्नका लागि डिजाइन गरिएको थियो, जबकि वास्तविकतामा एमिसन्सको मात्रा अनुमति दिएको स्तरभन्दा 40 गुणा बढी थियो। वेस्ट भर्जिनिया विश्वविद्यालयका अनुसन्धानकर्ताहरूले परीक्षण गर्दाखेरि प्रयोगशाला परिणाम र वास्तविक एमिसनमा भिन्नता पत्ता लगाएका थिए। भोक्सव्यागनले पनि अन्ततः आफूले ठगी गरेको र आफ्नो ग्राहकहरूलाई झुटो बोलेको भनी स्वीकार गर्यो। 30 अर्बभन्दा बढीको जरिवाना, लाखौं गाडीहरूको रिकल र सम्झौताहरूको सामना गर्नु परेको थियो। डिजलगेट काण्डले विश्वभर 11 मिलियन डिजल गाडीहरू अर्थात् 1 करोड 10 लाख डिजल गाडीहरूलाई असर गर्यो, जसमा ऑडी र पोर्सका मोडलहरू समावेश थिए। त्यति बेलाका सिइओ मार्टिन विन्टरकर्नले राजीनामा दिए र धेरै कार्यकारीहरूले आपराधिक अनुसन्धानको सामना गरे। भूतपूर्व सिइओ मार्टिनको ट्रायल हालसालै सेप्टेम्बर 2024 मा सुरु भएको छ, जसमा आफूमाथि लागेको आरोपलाई उनले अस्वीकार गरेका छन्। डिजलगेट स्क्यान्डलपछि भोक्सव्यागन कम्पनीको सेयरको मूल्य 30% भन्दा बढी तल झरेको थियो र यसको प्रतिष्ठामा विशेष गरी इन्भाइरोमेन्ट फ्रेन्डली वातावरण मैत्री मार्केटमा
भोक्सव्यागनको माग चिन्ताजनक रूपमा घटेको थियो। डिजेलगेट काण्डले विश्वव्यापी एमिसन्सको परीक्षणमा रहेका कमी कमजोरीहरूलाई औँल्यायो र उद्योगभर कडा नियमहरू लागू गर्न प्रेरित पनि गर्यो। यसले युरोपमा एकपटक कर सुविधाहरूको कारण मन पराइएका डिजेलका कारहरूको पतनलाई पनि तीव्रता प्रदान गर्यो। तर डिजेलगेट काण्डले भने भोक्सव्यागनको विश्वसनीयतामा एउटा गम्भीर प्रश्न खडा गरेको थियो र त्यसपश्चात कम्पनीले आफ्नो बिग्रिएको इमेजलाई सपार्नको लागि इलेक्ट्रिक गाडीहरू इभीतर्फ आफ्नो ध्यान केन्द्रित गर्न बाध्य भयो। अहिले भोक्सव्यागनले इलेक्ट्रिक गाडीहरू र ब्याट्री उत्पादनमा ठूलो लगानी गरिरहेको छ। सन् 2025 सम्ममा विश्वकै अग्रणी इलेक्ट्रिक गाडी उत्पादक बन्ने लक्ष्य राखेको छ भोक्सव्यागनले, जसले टेस्लासँग प्रत्यक्ष प्रतिस्पर्धा गर्नेछ। भोक्सव्यागनले पूर्वी युरोप र एसिया जस्ता क्षेत्रहरूमा उच्च दक्षताका कारखानाहरूमा ध्यान केन्द्रित गर्दै आएको छ। इलेक्ट्रिक गाडी उत्पादनतर्फको परिवर्तनले कुन कारखानामा लगानी गर्ने र कुन कारखाना बन्द गर्ने भन्ने निर्णयहरू लिँदै जानेछ। भोक्सव्यागनले आफ्नो कारखानाहरूमा स्वचालन अटोमेसनमा ठूलो लगानी गरिरहेको छ, जसले श्रम लागत घटाउँदै उत्पादन क्षमता बढाउने उद्देश्य राखेको छ। भोक्सव्यागनले सन् 2030 सम्ममा 70 वटा भन्दा बढी इलेक्ट्रिक मोडलहरू लन्च गर्ने एउटा महत्त्वकांक्षी योजना बनाएको छ। ID3 र ID4 यस परिवर्तनतर्फको पहिलो कदम हुन् र भोक्सव्यागनले सन् 2050 सम्ममा कार्बन न्युट्रल हुने लक्ष्य राखेको छ। तर डिजेलबाट इलेक्ट्रोनिक भेहिकल्सहरूमा रूपान्तरण भने भोक्सव्यागनको लागि सहज बनेको छैन। भोक्सव्यागन हाल ठूलो पुनर्संरचनाको प्रक्रियामा छ। कम्पनीले खर्च कटौती र आफ्नो अपरेसन्सलाई प्रभावकारी बनाउन कम प्रयोग भएका कारखानाहरू बन्द गर्ने विचार गरिरहेको छ। अपरेसन्सलाई प्रभावकारी बनाउने र प्रतिस्पर्धी रहन प्रयासहरू भोक्सव्यागनले हालै 10 अर्बको खर्च कटौतीको अभियान घोषणा गरेको छ, जसमा प्रशासनिक कर्मचारी लागतमा 20% सम्मको कटौती समावेश छ र इलेक्ट्रिक गाडी इभीहरूको उत्पादनतर्फको परिवर्तनले नयाँ प्रविधिको समावेश गर्न केही पुराना कारखानाहरू भने बन्द वा पुनर्संरचना गर्नुपर्नेछ। अनि यस अभियानमा सबैभन्दा विवादास्पद कदम भनेको ऑडी ब्रसेल्स प्लान्ट बन्द गर्ने सम्भावना हो, जहाँ ऑडी Q8 ई-ट्रन मोडलहरू उत्पादन गरिन्छ। हालसालै ब्रसेल्स ऑडी प्लान्टका श्रमिकहरूले 200 वटा पूर्ण गाडीहरूको चाबी चोरेर प्रदर्शन गरेका छन् र उनीहरूले आफ्नो जागिरको सुरक्षाको सम्बन्धमा स्पष्टता नपुगेसम्म ती चाबी फिर्ता गर्न अस्वीकार गरेका छन्। 3000 भन्दा बढी कर्मचारीहरूले आफ्नो जीविकोपार्जनको अनिश्चितताको सामना गरिरहेका छन्। त्यसैगरी भोक्सव्यागनले अहिलेसम्म जर्मनीमा कुनै पनि कारखाना बन्द गरेको छैन र अन्तिम पटक यसले सन् 1988 मा वेस्टमोरल्यान्ड पेन्सिल्भेनियामा एउटा प्लान्ट बन्द गरेको थियो, तर त्यो पनि अब चाँडै परिवर्तन हुँदैछ। भोक्सव्यागनका CEO ओलिभर ब्लुमले भोक्सव्यागनले पहिलेकै तरिकाले सामान्य व्यापार जारी राख्न सक्दैन भनेर स्पष्ट पारेका छन्। ब्लुमले जर्मनीका केही कारखानाहरू बन्द गर्ने विचार समेत अघि बढाएका छन्, जुन भोक्सव्यागनको 87 वर्षको इतिहासमा पहिलो पटक हुँदैछ। भोक्सव्यागनले 3 लाख कर्मचारीहरूलाई रोजगार दिइरहेको छ र अहिले उच्च गैरहाजिरी समस्यासँग पनि जुधिरहेको छ, जहाँ 10% भन्दा बढी श्रमिक नियमित रूपमा काममा उपस्थित हुँदैनन्, जसको परिणामस्वरूप वार्षिक 1 अर्बको हानि हुने अनुमान गरिएको छ। भोक्सव्यागनले आफ्नो 6 वटा जर्मन कारखानाहरूमा आफ्नो 30 वर्षको पुरानो रोजगार ग्यारेन्टी खारेज गर्दैछ। खारेज हुन लागेको रोजगार ग्यारेन्टीले जर्मन कारखानामा काम गर्ने कर्मचारीहरूलाई सन् 2029 सम्म रोजगारीमा रहन सुनिश्चित गरेको थियो, तर रोजगार ग्यारेन्टी खारेज भएसँगै अर्को वर्षदेखि नै यी कामदारहरूलाई जागिरबाट निकालिने सम्भावना निकै प्रबल छ। दोस्रो विश्वयुद्धपछि जर्मनीमा स्थापना भएको भोक्सव्यागनको विश्वव्यापी उपस्थिति छ। जनताको कार बनाउनका लागि बनेको यो अटोमोबिल कम्पनीले जित र विवादको विभिन्न चरणहरू भोगेको छ। प्रसिद्ध बिटल मोडलदेखि डिजेलगेट काण्डको पतन र श्रम असन्तोषको सामना गर्दै भोक्सव्यागनको लिगेसीको अहिले पुनर्मूल्याङ्कन भइरहेको छ। कम्पनीको भविष्य विशेष गरी इलेक्ट्रिक गाडीहरू इलेक्ट्रोनिक भेहिकल्सको बजारमा केन्द्रित छ र यसले रिन्युएबल एनर्जी नवीकरणीय ऊर्जामा आधारित गाडीहरूको नेतृत्व लिनको लागि ठूलो कदम चालिरहेको छ। यसले कारखाना बन्द गर्ने र खर्चमा कटौती गर्ने जस्ता कठिन निर्णयहरू गर्दैछ। के भोक्सव्यागन फेरि शीर्ष स्थानमा फर्कन सक्छ कि यसका चुनौतीहरू अझ धेरै ठूला छन्? तपाईको विचार तल कमेन्ट सेक्सनमा दिनुहोला। आजको केही कथाहरूको एपिसोडको हामी अन्त्यमा आइसकेका छौँ। सुनेर साथ दिनुभयो, थ्याङ्क यू सो मच भन्न चाहन्छु। अर्को भेट नभएसम्म माया फैलाउँदै गर्नुहोला, केही कथाहरू सुन्दै अनि सुनाउँदै गर्नुहोला।